हेलो गाइज, वेलकम टु माई न्यू ब्लग होइन। हामी चाहिँ अब घरबाट हिँडेर हामी यहाँ नारायणघाटको त्यो बस पार्कबाट ट्याक्कै हिँडेर अब हामी पोखरातिर लागिरहेको। ल दाइ भन्नु हजुरको यात्राको अब अहिलेको यात्रा भनेको चाहिँ हाम्रो पोखरासम्मको मात्र हुन्छ है। अहिले हामी हिँडेको भनेको चाहिँ अन्नपूर्ण बेस क्याम्पको लागि हिँडेको हो। तर अब हामी पहिलो गन्तव्य भनेको पोखरासम्म मात्रै हुन्छ। पोखरासम्म होइन त, आजको लागि पोखरा। लेट पनि हुन सक्छ है। ल भन्नु हजुरलाई के भन्नु छ? यात्रा पोखरा कति बजी पुग्लाम हामी? केबीसीको लागि जर्नी सुरु हुन्छ। एकदम दामी हुँदैछ हाम्रो भिडियो। 4 घण्टा लाग्छ। यति भन्दै हाम्रो फर्स्ट के अरे ट्रेकिङको फर्स्ट क्लिप चाहिँ स्टार्ट भएको छ है त। ल यो चाहिँ हाम्रो त्रिशुली खोला। हामी चाहिँ मुलिनबाट हिँडेको चाहिँ 10-15 मिनट जति भयो। फाइट गरिरहेको छ होइन। यहाँ चाहिँ बसमा नै यस्तो राम्रो दृश्य देख्नुपर्छ। दाइ हजुरलाई के भन्नु छ दाइ? अब यहाँबाट चाहिँ हामी यता पोखरातिर टर्निङ लिइसक्यो बसले होइन। 15-20 म्याक्सिमम् 35 मिनट जति लाग्यो होला त्यहाँबाट यहाँ आउनु। के भन्नु छ दाइ हजुरको बसको एक्सपिरियन्स? बसको ठिक छ यार, मुलिन आइपुग्यौँ अहिले हामी एक्ज्याक्टली। अगाडिको यात्रा जारी छ। ठिक छ ल। हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि कहाँ छ यो डुम्रेमा आइपुग्यो होइन। अनि यो पोखराको बाटो चाहिँ पुरै स्मुथ, सबतिर स्मुथ, खाल्टो भन्ने नै छैन। बस पनि गियर सस्पेन्सनको वाला। अनि अब अहिलेसम्म त केही गाह्रो भएको छैन। अनि त्यही हो, अब हामी डुम्रे आइपुग्यो। अब हामी 1-1.5 घन्टामा त पोखरा नै आइपुग्छ भनेर भनेको छ। के हुन्छ अब स्टे ट्युन है त गाइज। यहाँबाट चाहिँ माथि गयो भने बन्दीपुर हो, अनि यता गयो भने चाहिँ पोखरा। यहाँ चाहिँ टिकटक चलिरहेको सानो टिकटक चलिरहेको। गाइजहरू यस्तो एक्सट्रिम भ्यू चाहिँ देख्नु भएको छैन होला होइन। यस्तो ब्ल्याक एन्ड व्हाइट विथ द स्काइज एन्ड के भन्नु होइन, झिलिमिली नि यहाँ बलिरहेछ है। यस्तो बवाल भ्यू छ। बना के पानी मुझे बुझाले प्यास राजा, ऐसे न देखो मुझे बदन ये छूम ले आजा, नजरमा नजर जो दूं। यो चाहिँ है कुन ठाउँ हो यो? यहाँ बस रोकेर बाटो बवाल छ। बाटो बवाल छ होइन दाइ? बवाल छ। दादाको त्यो डान्स गरेर भिडियो कस्तो देखा त? बाटो कस्तो छ त हजुरलाई के भन्नु? बाटो अहिले बवाल बनिरहेको छ। पोखरा जाने बाटो, खैरेनीबाट चाहिँ पोखरा जाने बाटो दामी छ। केही सिनमा पोखरा पुग्छौँ। पोखरा गएर हाम्रो आज रमाइलो दिन हामी पोखरा आउँछौँ है। दादाको नि है हामी ट्याक्कै पोखरा पुग्ने बेला छौँ होइन। अहिले चाहिँ हामी यहाँ मूत्र विसर्जन गर्नको लागि ट्याक्टर ब्रेक लिएको छौँ होइन। अब हाम्रो लक्ष्मण दाई चाहिँ त्यहाँनिर पकौडा होइन पिज्जा खानु लैजानु भएको छ। पकौडा, आलुचप, केरी लक्ष्मण समोसा पनि खाऊ। अब चाहिँ हामी पोखरा आइपुग्न थाल्यो। लक्ष्मण दाई यहाँ प्रेस गाइस सबै होटेल प्याक भएर चाहिँ हामी यहाँ छिरेको। यहाँ पनि प्याक रहेछ। अनि अब हामी यहाँ बुझ्न आएछौँ होइन। अनि के इन्सिडेन्ट भयो भन्दाखेरि चाहिँ ट्याक्क बसबाट झर्ने बित्तिकै हामी ट्याक्सीमा बसेको। सबै ट्याक्सीवालाहरूको कन्ट्याक्ट हुँदो रहेछ क्या। सबै ट्याक्सीवालाको कन्ट्याक्ट हुँदो रहेछ। सबतिर प्याक, सबतिर मान्छे प्याकै प्याक छ भनेर आफ्नो कन्ट्याक्टवाला होटेलमा लाने रहेछ। अनि त्यो होटेल चाहिँ हामीलाई मन नपरेर हामी चाहिँ यतातिर आएको है। के नाम हो? होटेल लेक प्यालेस भन्ने।
यहाँ पनि पाउँछ कि पाउँदैन थाहा छैन। स्ट्रिट नम्बर 16 हो। त्यही हो, अरू मलाई केही भन्नु छैन। पोखरा चाहिँ कति हामी 7:30 जति भयो होला। यहाँ दाइ हुनुहुन्छ। दाइ रुम पायो? छैन भाइ यार रुम। यो चाहिँ होटेल लेक प्यालेस। हाम्रो पोखरा है, पोखरा यता सपिङ गरिरहनु भएको छ। यहाँ स्ट्रिटले मैले नि फुल प्याक पोखरामा हिँडाएको टङ्काहरू छ। यहाँ दिनेश दाइ फटाफट ट्याक्क 10-15 हजारको सपिङ हानेर। दाइ कस्तो अनुभव भइरहेको हल्ला अनि सपिङ हान्दाखेरि? भाइ होइन एकदम दामी भाइ। मैले सोचेको थिइनँ आज यस्तो क्राउड हुन्छ भनेर होइन। एकदम इन्जोय गर्दैछौँ मजासँग लाएर होइन। अब हामी कति जान्छ दाइ? गाई त्यस्तै हो होइन। यहाँ चाहिँ सादा राखेर छ, तर भित्रबाट पानी छिर्न सक्छ। त्यही भएर लाइनै हुनु होला होइन। म चाहिँ त्यही भन्न चाहन्छु। यहाँ दिनेशहरू चाहिँ फोटो खिचिराख। अनि त्यही हो गाई। अब हामी हलनचोक यहाँ यता लेक साइडतिर जानु थालेको। अब अरू मलाई केही पनि भन्नु छैन। अनि त्यसपछि के भन्छु भन्दाखेरि यो छाताको बिचतिरबाट पानी छिर्न सक्छ। बिसेफ है। नेपाली बबाल यो म 1-2 महिना अगाडि आउँदा यस्तो थिएन। हरेक अलिकति 10 पाइला हिँड्ने बित्तिकै यस्तो त कति यो सुन्ना वाक्क लागिसक्यो कि। मर्निङ ब्रेकफास्टको लागि चाहिँ हाम्रो यहाँ रेडी हुँदैछ। राइस प्रोटिन छ, भोक एकदम लागेको छ। के छ प्रोटिन एकदम कडा खायो। लक्ष्मणले भनिसकेको छ। के छ लक्ष्मण? भन्नु के छ अरे? ठिक छ, इट्स गुड। यहाँ राम्रो छ। के दिनेश एकदम बवाल छ त होइन। भाइले लिएर बसी जस्तो दामी ठाउँमा छ भनिन्छ। ठाउँमा चाहिँ बसा चिल होस्। त्यहाँ थाहा हुन्छ नि त्यहाँ सोधेपछि के भन्दै भन्नु कहाँ जाने केबाट। अब हेरौँ त्यहाँ गएर अब गाडी एउटै ठाउँमा जान्छ जस्तै छामरुङ पुग्ने हामी चाहिँ अब यहाँबाट झिङडाँडाको लागि हिँडेको। यहाँ यो अन्नपूर्ण घाम्रो के भन्ने ठाउँमा लास्ट चाहिँ प्याक गाडी एउटा पनि छैन। प्याक चाहिँ लास्टै धेरै भएर के भन्छ त यसलाई?
गाइडहरू हामी चाहिँ होइन यस्तै हो पारा लक्ष्मण दाई उता के गर्न जानु भयो हो यहाँ चाहिँ अब मिठो पाराले मुख धोइन्छ होइन यस्तै छ हाम्रो सुमो चाहिँ त्यहाँ रोकेको कस्तो दाइ हाम्रो चाहिँ अब यहाँबाट छामबुङको यात्रा हामी चाहिँ यहाँ आइपुग्यो अब यो झोलुङ्गी कटेर पारि फुलबारी हामी टक्क जानेवाला चाहिँ गाइड्स त्यहाँ चाहिँ हाम्रो अब के भन्नु है त्यही हो बुझ्नु अब मैले नामै बिर्स्यो अनि त्यसपछि यहाँसम्म चाहिँ गाडीले ल्याउँदो रहेछ होइन अनि यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट भयो अब उयो पुल त्यहाँबाट अनि यस्तो बाटो बल्ल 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 आएको यहाँ यत्रो ठुलो घर बनाएको कस्तो होला त यो ट्रेकिङ त्यही हेर्छु भन्छु म चाहिँ होइन यो चाहिँ हाम्रो अब हिजोको र आजको गरेर चाहिँ यो चाहिँ हाम्रो हिजोको र आजको गरेर यो चाहिँ हाम्रो अब डे वानै भनिदिउँ होइन हिजोको त अब के चाहिँ आएर सुतेर बिहान उठेर आए मात्र हो अनि त्यही हो अब आज भनेको अब जे हुन्छ अब म देखाइरहन्छु होइन गाइस धेरै नै अगाडि पुगिसक्यो अरू मान्छेहरू त म चाहिँ बिस्तारै हिँडिरहेको छु अरू भने त्यस्तै हो होइन घर चाहिँ बवाल लाग्यो त्यहाँ कस्तो फेरि गाडी पनि जाँदैन क्या यहाँ यत्रो झोलुङ्गे पुलबाट लगेर पुल आइपुग्यो होइन यही हो पुल भनेको यो पुल चाहिँ धेरै नै लामो छ होइन म चाहिँ त्यही भन्न चाहन्छु होइन अनि अघि मेरो कोही कस्तो हल La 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 la. Oh. Tagara. हेलो नमस्ते भाइ त गाई सबले नमस्ते गरे ओहो दाइ चाइनाको मान्छेले नमस्ते गरिसक्यो यत्रो कहाँबाट यहाँ सिधै उकालो अझै पनि हो वहाँ रहेछ घर वहाँ उकालो यहाँ मान्छेहरू पुरै उकालो हिँडिरहेको है हिँड्नु त्यहाँ कतिसँग मिल्नु माथि हो उकालो उकालो कति पर्सेन्ट भयो अहिले 10% भयो बाटो यहाँबाट हामी आधी जति हिँड्यो त तलबाट यहाँ त 5% पनि भएको छैन त्यति माथि त्यतिसम्म थियो उकालो उकालो त सब उकालो है अनि त्यसपछि सिधा होला नि त सिधा हुन काहीँ समस्या छैन माथि गइ पुगेपछि मात्र अलिकति छ न त त्यही बाटोमा अलिअलि छ नत्र अधिकांश उकालो राम्रै छ कि लाइन बिस्तारै हिँड्दै जा बरु पुगिहाल्छ हिन्दू नै हो
घोडा चलाउन सिकेको फाइदा होइन दाइ कि ब्याग हालेर पठाउने हो भाइ जान्दै छैन जान्दै छैन मजा आइरा है यहाँबाट हामी ओर्ल्या गाडीबाट यतिसम्म आउनलाई 2 घन्टा लागि आयो नमस्ते नमस्ते 2 घन्टा लाग्यो होइन यस्तो छ भ्यू दाइ कस्तो अनुभव लाग्यो हजुरलाई त्यहाँबाट यहाँसम्म त्यहाँबाट यहाँसम्म आउँदाखेरि इट वाज अ नाइस एक्सपिरियन्स सिधै त्यहाँबाट ओर्लेदेखिबाट उकालोको उकालो एकदम अमेजिङ भ्यू हेर्दै आइरहेको छौँ हामी यहाँसम्म है हाम्रो यात्रा जारी छ केही छैन लाग्ने यार हाम्रो यात्रा चाहिँ कता छ दाइ अन्नपूर्ण बेस क्याम्पै होइन त कि सर्किट हो हाम्रो सर्किट हो बाबु नर्थ हान्दिनु पर्छ यसरी ओके डेन्जर फुट्दो रहेछ यार चाहिँ हाम्रो अर्ना भैँसी यो चाहिँ ऊ हेर्नु काँक्रो डल्लो काँक्रो भन्छ होला काँक्रो हो र यो डल्लो डल्लो छ त हो डल्लो काँक्रो भने यही त हो नि ए अहिले नखाने ल आज अर्ना भैँसी पनि मैले युट्युबतिर त भैँसी अर्ना भैँसी जुदेको त हेरे हो बाघसँग हो केसँग तर आज चाहिँ अर्ना भैँसी पनि देखियो है त यस्तो छ है भ्यू त्यहाँ मुनिबाट आयो जम्मा तर टाइम चाहिँ लोड लाग्दो रहेछ उकालो भएर आएर भैँसी आयो भैँसीले मार्छ होइन बस हामी चाहिँ यो अन्नपूर्ण यहाँ पुग्नेछौँ कि अब भोलि हाम्रो यस्तो हिँडाइ हुन्छ कि यहाँबाट यहाँ पुरै माथि गएर हिमालमा पुग्छौँ यहाँ ल है चुमरुङ आइपुग्यो हामी ल फाइनली धेरै उकालो फुल उकालो चढ्यो ए यहाँ पनि रहेछ अर्कै फुल उकालो चढेर आइपुग्यो अगाडि 2टा बडीगार्डहरू पनि हिँडिरहेछन् होइन त्यसपछि धेरै न्यानो एउटा डाँडा चढेको 5 घन्टा लाग्यो हामी चाहिँ अब यहाँ होटल इन्टरनेसनलमा बस्नेछौँ आज चाहिँ त्यही हो बिस्तारै आराम गरेर आयो खासै नराम्रो भ्यू त होइन है यस्तो हो
फोटोमा त राम्रै देखेको छैन है, तर रियल लाइफमा चाहिँ आम्मा यस्तो पनि हुन्छ जस्तो भइरहेको मलाई। फोटोमा त राम्रो देखेको छैन है। यस्तै छ है, यस्तै छ भ्यू चाहिँ। हामी चाहिँ चम्रुङ आइपुग्यो। हिँड्दैमा एकछिन है, मजा आउँदो रहेछ हिँड्न चाहिँ। लास्ट टाइम मजा आउँदो रहेछ हिँड्न चाहिँ। अनि औ ढाकिसक्यो फेरि कहिले गाई मात्र उहाँदेखिबाट हेर्दै आएको। ए आम्मा रेन्जै छ पुरै, सल्लक्कै जोडेर कसरी देखाउनु त अब मैले। ए त्यहाँबाट जोडेर यहाँसम्म आएर सर्लक्कै छ। देख्नु चाहिँ मैले देखाइदिएँ, तर गाह्रो छ। एउटा जब आज हामी एउटा मात्रै डाँडा चढ्यो होला, एउटा डाँडा चढ्दा 5 घन्टा लाग्यो। अनि भोलि के अन्त अब बिगार्दैछ। गाइस बिहान 7:30 बजी उठेदेखिबाट ट्रेकिङ भन्दा कहिले के सपिङ भनेर कुरा छ, कहिले के भनेर कुरा छ। मुनिबाट यहाँ माथि यो डाँडा लिटरली हामी त्यहाँबाट यो डाँडा नै चढ्यो होला। अहिले त्यो डाँडाको टुप्पोमा हो हामी। त्यहाँबाट यहाँ आउनलाई चाहिँ हामीलाई 5 घन्टा जति लाग्यो है। अनि हामी बस्ने होटल चाहिँ इन्टरनेसनल गेस्ट हाउसमा बस्ने हो। त्यही हो मैले भनेको। अब म चाहिँ आगे है त। ए होइन जाउँ त्यहाँबाट जाउँ। यहाँ चाहिँ यस्तै यस्तो बल भ्यू छ है। अनि टुमरो मर्निङ सनराइज मजाले आयो होइन। हामी चाहिँ दाईहरूभन्दा 5 मिनट ढिला आयो होइन त दाई? 5 मिनट ढिला आयो दाईहरूभन्दा। आउँछ 5 मिनट। रुम ठिकै छ, त्यस्तो भाउ त होइन। तर रवि दादा पनि भेट भयो हामी यहाँ चुम्रुङतिर आएर। तिहारको क्यान्डलको एकदम सदुपयोग गरेको छ बहिनीहरूले चाहिँ। ठुलो हिउँ परिरहेको रहेछ उतातिर होइन। अहिले चाहिँ -2 डिग्री सेल्सियस छ जाडो, खतरा जाडो भइरहेछ। अहिले 10:30 जति भयो। दुईटा सिरो गर्दा पनि जाडो भइरहेछ है। त्यही भएर मैले राम्रोसँग भ्लग गर्न पाएन। त्यही भएर अब दिस वाज द एन्डिङ अफ द डे 1 अनि डे 2बाट चाहिँ खतरा भिडियोहरू आउँछ। त्यही भएर स्ट्रेट हुने है त गाइड। भर्खर जिन्जर टी हानेको, जिन्जर टी हानेपछि चाहिँ बरु तातो हुँदो रहेछ।